संकल्प प्रोडक्सनका सम्पूर्ण श्रोता एवं दर्शकवृन्दमा अन्तर्हृदयबाट हार्दिक अभिवादन। मानव सेवा साथै भाषा साहित्य कला संस्कृति संरक्षणको कार्यमा अनावरत रूपमा लागि परेका संकल्प प्रोडक्सनलाई हजुरहरू सबैका प्रेरणामयी अनि आशिषमयी हात अनि साथहरू रहिरहोस्। प्रस्तुत छ आजको प्रस्तुति। साँच्चै यो मन मान्दैन, विशेष गरी कलाकारहरूको झन् मनै मान्दैन। घरिको के कार्यक्रम घरिको कहाँ जानु पर्ने कलाकारको मनै त्यस्तो हुन्छ। कला भनेपछि मरिने पनि कलाकारहरू अनि आज जतिले पनि आफ्नो व्यस्तताको समयलाई पर पछाएर यो मन मान्दैन गीती अडियो भिडियो सङ्गातको विमोचन अथवा एउटा साक्षी बनेर आइदिनु भएछ। यहाँहरू सबैलाई हामी आयोजक समितिको तर्फबाट हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। तपाईँको उपस्थिति नै हाम्रो सफलताको कुरो भन्न चाहन्छ। विशेष गरी यो एल्बमको विषयमा भन्नुपर्दाखेरि आज हामीले सबै पाउँछौँ, गायक पाउँछौँ, गायिका पाउँछौँ, वाद्यवादक पाउँछौँ, सबै थोक पाउँछौँ। तर एउटा कुरा पाउन चाहिँ फलमको चिउरा चपाउने साल हो, त्यो प्रड्युसर निर्माता पाउन हामीलाई धेरै गाह्रो पर्छ। अनि एउटा यस्तो निर्माता यस गीती सङ्गालोले भेटाएको छौँ। उहाँ पेसाले एउटा फौजी हुनुहुन्छ, एसएसबीमा कार्यरत हुनुहुन्छ, देशको सिमानाको सुरक्षामा उहाँ दिन रात खट्नुहुन्छ। त्यति मात्र नभएर उहाँले कलाकारलाई पनि माया गर्नुहुन्छ, कलाकारको मनोबल बढाउने काम गर्नुहुन्छ। फलस्वरूप आज उहाँकै निर्मातामा आज यो गीती सङ्गालाई हामीले सार्वजनिक गर्न सक्नुभएका छौँ र हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ यहाँलाई। आदरणीय राजीव खाती यहाँले एउटा प्रड्युसरको रूपमा हामीलाई सहयोग गरिदिनु भएको छ। त्यसरी नै यो गीती सङ्गालो अडियो भिडियो यो मन मान्दैन प्रमुख गायिका उहाँको पनि मैले जति नै परिचय साथी पनि कम हुन जान्छ। उहाँ पनि यस भेगका यस्ता गायिका हुनुहुन्छ उहाँको आवाज नसुन्ने सायद आज विरलै छन् कलाकारहरू पनि। अनि आज एउटा खुसीको कुरो के देखिरहेछौँ भन्दाखेरिलाई हुन त हामी यहाँ कम्ती मात्रामा भेला भएका छौँ, तर दार्जिलिङको कला क्षेत्रको विभिन्न पक्षबाट नै आज यहाँ कलाकारहरू हामीले देखेका छौँ। गायन क्षेत्रबाट पनि हुनुहुन्छ, नाट्य क्षेत्रबाट पनि हुनुहुन्छ अनि सङ्गीतको क्षेत्रबाट पनि सबैले आफ्नो व्यस्तता पर पन्छाएर यो मन मान्दैनलाई माया गर्न आउनुभएको छ। अनि यो गीती सङ्गालोका गायिका उहाँ कुनै नौलो अनुहार र नौलो आवाज होइन। उहाँले आजभन्दा धेरै अघि पनि आफ्नो गीती सङ्गालो दर्शक अनि श्रोताहरूमा अघिबाटै दिइसक्नुभएकी गायिका सुनिता गजराजको यो मिठो आवाजमा यो अडियो भिडियो हामीले आज विमोचन गर्न लागिरहेछौँ। अनि यसरी नै यस गीती सङ्गालोका निर्देशक शब्दकार जो युएसमा हुनुहुन्छ, उहाँ धेरै टाढा युएसमा भएर पनि दार्जिलिङको कलाकारलाई उहाँले माया गर्नुहुन्छ। आदरणीय कुमार मिश्रज्यू उहाँलाई पनि हामी धेरै धन्यवाद ज्ञापन गर्छौँ आज उहाँको अनुपस्थिति भए तापनि। अनि यस गीतका हाम्रा कम्पोजर कर्मज्ञान बमछन् जो मिरिकबाट हुनुहुन्छ, तर उहाँ काठमाडौँमा गएर आफ्नो सङ्गीत यात्रा सुरु गरेको पनि धेरै वर्ष भइसकेको छ। अनि उहाँले एकदमै राम्रो कम्पोज गर्नुभएको छ। अनि यस गीतका एरेन्जर उहाँको त नामै हामी कसरी लिउँ, यति सानो कलिलो उमेरमा नै उहाँले यति धेरै ख्याति कमाउनु भएको छ। अनि उहाँले आउने भावी पिँढीलाई पनि थुप्रै प्रोत्साहनहरू दिनुभएको छ। हिजोको सानो कुरा म तपाईँलाई बताउँ, म दार्जिलिङ नगरपालिकाको 17 नम्बर वार्ड अन्तर्गत मङ्गलपुरी ग्राममा म बस्छु। अनि त्यहाँ हिजो हामीले समाजको तर्फबाट नानीहरूलाई मनोबल बढाउने एउटा गायन अनि नृत्य प्रतियोगिता हामीले सम्पन्न गरेको थियौँ। अनि त्यस गायन क्षेत्रका पनि उहाँ एक जजेस हुनुहुन्थ्यो। अनि त्यसमा दोस्रो स्थान आउने एउटा सानो नानी, उहाँको आवाज अति नै मिठो। उहाँ एक गरिब घरको नानी हुनुहुन्छ। उहाँको बाबाले दिनभरि भारी बोकेर उहाँलाई पढाइरहेको छ, तर उहाँको आवाजमा सरस्वतीले बास गरेको छ। अनि हाम्रा यी एरेन्जरले एउटा वचन दिनुभएको छ कि ती नानीलाई जसरी भए तापनि म एउटा गीत रेकर्डिङ गराइदिन्छु मेरो पक्षबाटै भन्नुभएको छ। अनि यस्ता कलाकार पनि हुनुहुन्छ एरेन्जर सुरेन बर्मे, यहाँलाई पनि हामी स्वागत जनाउँछौँ। यति राम्रो काम उहाँले गरिरहनु भएको छ। अनि यो गीती सङ्गालोको रेकर्डिङ उहाँकै स्टुडियोमा भएको। अनि नाम पनि कति मिठो छ, सुरेन शर्मिला म्युजिक क्रिएसन। शर्मिला उहाँको अर्धाङ्गिनीको नाम हो। एकचोटि ताली बजाउन हामी सबै मिलेर।
वाइफ हस्बेन्डको क्रिएसनको एउटा स्टुडियो सेटअप हुनु भनेको साँच्चै एउटा खुसीको कुरो हो। अनि म सुरेनलाई बधाई दिन्छु। अनि उहाँको स्टुडियो दार्जिलिङ नगरपालिका 18 नम्बर वार्ड अन्तर्गत प्रगति ग्राममा उहाँले स्थापना गर्नुभएको छ, सुरेन शर्मिला म्युजिक क्रिएसन। अनि त्यहाँ तपाईँले कुनै दिन यसो आफ्नो पौकस्य गर्न पनि चाहिने पनि म आग्रह गर्छु। अनि यसरी नै यस अडियो भिडियोमा यो पोस्टर्सहरू तपाईँले देखिरहनु भएको छ। यो डिओपी अनि यो क्यामेराको कामहरू गर्ने हाम्रा एकजना चर्चित कलाकार हुनुहुन्छ। उहाँ पनि बहुमुखी प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, व्यक्ति एक कला अनेक भएका व्यक्तित्व हुनुहुन्छ। उहाँ एक राम्रो मोडल पनि हुनुहुन्छ। उहाँले विगत दिनमा गीती सङ्गालो पनि निकाल्नुभयो। अहिले धेरै थुप्रै एल्बमहरू आफूले खिचेर एडिटिङहरू गर्नुहुन्छ। अनि इम्प्रिन्ट म्युजिक स्टेसन उहाँको, अनि उहाँले यो इम्प्रिन्ट च्यानल पनि चलाइरहनु भएको छ, श्री नवीन ओम लम्चे, यहाँलाई पनि हामी बधाई दिन्छौँ। अनि यसरी नै यस गीती सङ्गालो यो मन मान्दैनले साँच्चै थुप्रै नवोदित कलाकारहरूलाई नयाँ अनुहारहरूलाई जन्माएको छ। यसको क्रेडिट हामी आदरणीय राजीव खातीज्यूलाई दिन चाहन्छौँ। तपाईँले प्रड्युस गर्नुभएको यस एल्बममा यसपालो हामीले दार्जिलिङबाट एउटा राम्रो निर्देशक पनि पायौँ। अनि उहाँलाई म सम्बोधन गर्नुपर्दा निर्देशक मात्र नभएर नानीले मिठो उद्घोषणा पनि गर्नुहुन्छ। उहाँ एक मन्दिरका एउटा गुरुजी पनि हुनुहुन्छ, थुप्रै बिरामीहरूलाई निको पनि पार्नुहुन्छ उहाँले। अनि त्यो कार्यहरू पर पन्साएर पनि उहाँले सङ्गीतलाई पनि ठुलो योगदान दिनुभएको छ। अनि आज उहाँकै अतकनी प्रयासमा परिश्रममा उहाँले निर्देशन गर्न सफल बनिनु भएको छ। आदरणीय अभिषेक गजमेर यस एल्बमका उहाँ डिरेक्टर हुनुहुन्छ। उहाँलाई पनि धेरै म बधाई टक्राउन चाहन्छु। उनमा सहयोग पुर्याउनु हुने आदरणीय रिवाज छेत्री हजुर पनि बधाईको पात्र हुनुहुन्छ। अनि यसरी हामीलाई कुनै पनि एल्बम गर्दाखेरि अहिले त एकदमै तपाईँलाई थाहा छ टेक्नोलोजीको यो जमानामा अहिले कतादेखि कता पुगिसकेको छ। अनि सबै थोक हामीलाई चाहिन्छ। पहिला एउटा यस्तो समय पनि थियो कुनै सुटिङ गर्नु पऱ्यो भने विदाउट मेकअपहरू पनि गर्थ्यो। त्यो कुरा हाम्रो भास्कर दाइलाई विशेष गरी थाहा छ। तर आजको यो जमाना अर्कै भएर गएको छ, मेकअप गर्नै पर्छ। अनि मेकअप म्यान पनि हामीले दार्जिलिङबाट पाएका छौँ। हामीले कुनै दिल्ली कलकत्ता मुम्बईबाट ल्याएको छैनौँ। अनि हाम्रै पहाडमा जन्मेका हाम्रा नानी जसले राम्रो मेकअप गर्नुहुन्छ आदरणीय श्री पूजन प्रणामी, यहाँलाई पनि हामी बधाई दिन चाहन्छौँ। यसरी नै मैले अघि नै तपाईँलाई भनिहालेँ यस एल्बमका निर्माता राजीव खातीज्यू हुनुहुन्छ, जसले देशको सिमानाको सुरक्षा गरि नै रहनु भएको छ, तर पनि दार्जिलिङको कलाकारहरूको मनोबल पनि बढाइरहनु भएको छ। यहाँलाई पनि हामी विशेष बधाई दिन चाहन्छौँ। साथै हामीलाई कोअर्डिनेटरमा सहयोग पुर्याउनु हुने डामिन बसाइली, तपाईँ पनि बधाईको पात्र हुनुहुन्छ। हजुरले पनि यस एल्बममा थुप्रै सहयोग दिनुभएको छ। यसरी नै यस गीती सङ्गालो अडियो भिडियो यो मन मान्दैनले दुईजना हामीले कलाकारहरू राम्रो मोडलहरू पाएका छौँ। मलाई त अघि के लाग्यो भने जब यो दुई नानीहरू मोडलहरू आए सायद हामी बम्बई कलकत्ता र दिल्लीमा छैनौँ जस्तो मलाई लाग्यो। किनभने हाम्रो दार्जिलिङ पनि अहिले कुनै भन्दा कुनै क्षेत्रमा कमी छैन। पहिला एउटा भनाइ थियो दार्जिलिङको कलाकारलाई कि कालले लाग्छ कि नेपालले। त्यो कुरोहरू हाम्रा आजका प्रमुख अतिथि महोदय जसले पछिबाट तपाईँलाई आफ्नो परिचय साट्नुहुनेछ, उहाँलाई धेरै थाहा छ यो कुरो कलाकारलाई कि कालले लाग्छ कि नेपालले भन्ने। यो कुरोहरू पनि उहाँले पछिबाट सायद बताउनु होला। र हामीलाई अहिले लाग्छ कि अहिलेको पिँढीले चाहिँ सायद हाम्रो कलाकारहरू अब सोचे काठमाडौँ नेपालतिर फाँसिनु पर्दैन, हामीले यही सम्मान पाउँछौँ भन्ने हाम्रो एउटा भित्रबाट आशा जागेको छ। र हामी भगवान्लाई कामना गरौँ अब हाम्रो कलाकारहरू यसरी बाहिरतिर जान नपरोस्, हाम्रो दार्जिलिङमै सम्मान पाओस्, दार्जिलिङमा नै आफ्नो भविष्य निर्माण गरेर जाओस् भन्ने पनि हामी कामना गर्छौँ। र हाम्रो मोडलको कुरा मैले अहिले गर्दै थिएँ। हाम्रा दुई मोडलहरू धेरै राम्रो मोडलहरू हामीले पाएका छौँ यस एल्बममा। र यहाँ हुनुहुन्छ आदरणीय कृष्ण राई अनि सुश्री प्रतिभा लामा जिम्मा, यहाँलाई पनि हामी धेरै बधाई टक्राउँछौँ, शुभकामना गर्न चाहन्छौँ। अनि इम्प्रिन्ट प्रोडक्सनको यो यहाँ आउनुहुन्छ मोडल, हेर्नुहोस् त कति हेर्छौँ, कति राम्रो। मेरो छेउमा उभिँदा त लाज लाग्यो, अलिक पर जानुहोस् है। उहाँको उभिँदा त उहाँ र छिटो जस्तो देख्छ है। 10 अझै भास्कर आइदिएको झन् बर्बाद हुन्छ यहाँ तपाईँ आइदिनुहोस् न। अनि यहाँहरू मोडलको रूपमा काम गर्नुभएको छ यस एल्बममा। र म फेरि पनि एकचोटि मेरो व्यक्तिगत तर्फबाट पनि यो मन मान्दैनका एन्टायर टिमलाई धेरै शुभकामना दिन चाहन्छु। थ्याङ्क यू सो मच दुईजना। र अब यो कार्यक्रमलाई उद्घोषणा गरेर अघि बढाइदिनु म अर्को उद्घोषणलाई लिन आउँछु। र त्योभन्दा अघि एउटा सानो म्यासेज दिन्छु तपाईँलाई।
आज सरकारले हामीलाई जे जति कुरामा छुट दिए तापनि नोभल कोरोना भाइरस कोभिड-19ले हामीलाई छुट दिएको छैन। त्यसर्थ सामाजिक दूरत्वको पालन गरौँ अनि मास्क पनि प्रयोग गरौँ भन्ने म तपाईँहरूलाई आग्रह गर्दै र अब यो कार्यक्रमलाई सुचारू रूपले अघि बढाइदिनु न यस गीती एल्बमको उहाँ एक डिरेक्टर हुनुहुन्छ, निर्देशक, साथै हाम्रो राम्रा उद्घोषक। मलाई त आज त मैले उहाँलाई उद्घोषक होइन, एउटा मोडल जस्तो पनि देखिरहेको छु। सायद म प्रोड्युसरलाई भन्न चाहन्छु नेक्स्ट एल्बममा उहाँलाई एउटा मोडलको पनि हामीले अवश्य नै जिम्मा दिनुपर्छ र म यहाँ मञ्चमा निम्ताउन चाहन्छु अनि नानी अभिषेक स्वीकार। सम्पूर्ण आज हाम्रो यस एन्टायर टिमको कोसिस अठोट प्रयास ह्युमन मान्दैको म्युजिक भिडियोमा आइदिनु भएको निम्ति सम्पूर्णलाई हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ आन्तरिक हृदयबाट। अनि जसरी हाम्रो दादाले, हाम्रो प्रिय अनिल दादाले हाम्रो सम्पूर्ण एन्टायर टिमलाई त तपाईँहरूको समक्ष इन्ट्रोडक्सन दिइहाल्नुभयो। अनि अब कार्यक्रमको सेरोफेरोमा हामी सर्वप्रथम आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा श्रद्धेय प्रमुख अतिथि एवं विशिष्ट अतिथिहरूलाई हामी स्वागत जनाउन चाहन्छौँ। उहाँहरूले आफ्नो आसन ग्रहण गरिसक्नु भएको छ। अनि आजको यस कार्यक्रमलाई सुन्न सुगन्ध दिनुहुने हाम्रो दार्जिलिङ पहाडको गौरव भनौँ अथवा हाम्रो निम्ति त एउटा हिरामोती नै भन्न सकिन्छ है सङ्गीतको क्षेत्रमा। श्रद्धेय श्रीमती दावा ग्याल्मोज्यूलाई हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु आजको यस कार्यक्रममा। यसरी नै उहाँलाई धेरै धेरै स्वागत छ। यसरी नै हाम्रो कार्यक्रमको सेरोफेरोमा यस म्युजिक भिडियोमा आफ्नो उपस्थिति जनाइदिनु भएर हाम्रो कार्य के कस्तो भएको छ त हामी अब एउटा युथले गरेको कार्यलाई उहाँले अब अलिक एडभाइस पनि दिनुहुन्छ होला है। हाम्रो प्रथमचोटिको प्रयास हो यो। अनि उहाँले दार्जिलिङ साथै अब हाम्रो दार्जिलिङदेखि बाहिर पनि ख्याति प्राप्त हुन भएका निर्देशक पनि हुनुहुन्छ, उहाँ अभिनेता पनि हुनुहुन्छ। श्रद्धेय श्री भास्कर प्रधानज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अतिथिहरू मध्येमा अझै एकजना अतिथि हुनुहुन्छ, उहाँ पनि एकदमै वरिष्ठ कलाकार हुनुहुन्छ, उहाँ निर्देशक पनि हुनुहुन्छ। उहाँलाई पनि हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। जोरदार तालीले उहाँलाई स्वागत गर्ने श्री अनुप खत्रीज्यू, उहाँलाई पनि आएर आसन ग्रहण गरिदिने हामी निवेदन गर्दछौँ। श्री धीरज राई निशाकरज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। उहाँ पनि दार्जिलिङका एक वरिष्ठ सङ्गीतकार हुनुहुन्छ। उहाँलाई पनि हामी आजको यस कलाकारको समागममा उहाँलाई पनि आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। अनि विशिष्ट अतिथिहरूको यस समागममा उहाँले आफ्नो नाम अनि आफ्नो पहिचान आफ्नो कार्यले नै सम्पूर्णमा दिइसक्नु भएको छ। उहाँलाई पनि हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। उहाँको नामले नै हामी सम्पूर्णले चिनिहाल्छौँ कि उहाँको कार्य कतिको छ भने श्री एजाज अलीज्यूलाई पनि हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। जोरदार तालीले उहाँलाई स्वागत जनाइदिने। अनि हाम्रो यस म्युजिक भिडियोमा म्युजिक अरेन्ज गरिदिनु हुने अनि यस्तै दिग्गज सङ्गीतहरू दिएर हाम्रो दार्जिलिङको सङ्गीतलाई चार चाँद लगाउनु हुने श्री सुरेन बर्मेज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। पनि हुनुहुन्छ अनि मिस्टर सिक्किमका टाइटलले ख्याति प्राप्त हुन भइसकेका उहाँलाई पनि हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। अनि एन्टायर टिम हाम्रो ह्युमन मान्नेरको एन्टायर टिमबाट हामी कृतज्ञ छौँ उहाँको यस प्रेजेन्सको निम्ति। अनि उहाँलाई पनि हामी जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। हाम्रो प्यारो शिवा भाइलाई उहाँलाई पनि हामी आजको यस कार्यक्रममा हाम्रो अतिथिगणका यस समागममा उहाँलाई स्वागत गर्न चाहन्छौँ। हजुरहरू सम्पूर्णले आजको हाम्रो यस कार्यक्रममा आएर हाम्रो कार्यक्रमलाई आज पक्का नै सुसफल भएको जस्तो हामीलाई अनुभव भइरहेको छ। अनि कार्यक्रमको अघिल्लो चरणमा अब हामी उहाँहरूलाई सम्मान स्वरूप खदा अर्पण गर्न गइरहेका छौँ। हामीले माँ सरस्वतीलाई नसम्झी देवीको स्मरणलाई नसम्झिकन हामी कुनै पनि कार्य गर्न सक्दैनौँ। त्यसैले आजको यस कार्यक्रमलाई पनि हामी माता सरस्वतीको आशीर्वाद हाम्रो यस म्युजिक भिडियोमा रहोस् भनेर हामी सर्वप्रथम भगवानको प्रार्थनाको निम्ति दीप प्रज्वलनको कार्यक्रम सुरु गर्न गइरहेको छौँ। यसको निम्ति
म हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं विशिष्ट अतिथिलाई कृपया गरी आएर दीप प्रज्वलन गरिदिने निवेदन गर्दछु। हामीले अझै यस्तो कार्यहरू हजुरको समक्ष राख्ने मौका पाऊँ भने हामी माता सरस्वतीसँग यही बिन्ती राख्दै अब कार्यक्रमको अघिल्लो चरणमा हामी खदार्पणको कार्यक्रम गर्न चाहन्छौँ। हुन सक्यो हजुरहरूको साथ अनि हजुरहरूको सहारा नभएको भए आज सायद हामी यस कार्यसम्मको अटुट प्रयास हामीले जुन गरेको छौँ त्यसमा हामी सक्षम बन्न सक्दैनौँ होला। तर हजुरहरूको यस समागममा हामी आफूलाई गर्वान्वित अनुभव गरिरहेछौँ। अनि आजको हाम्रो सर्वप्रथम प्रमुख अतिथिज्यूलाई हामी खदा स्वरूप यो हाम्रो सम्मान अनि यो सानो टोकन अफ लभ हाम्रो बुके प्रदान गर्न गइरहेका छौँ। हाम्रो प्यारो बहिनी हाम्रो लिडको तर्फबाट अनि साथै लिड सिङ्गर हाम्रो श्रीमती सुनिता खतराजीको तर्फबाट हामी उहाँलाई खदार्पण गर्न चाहन्छौँ। यसरी नै आजका हाम्रा विशिष्ट अतिथि श्री भास्कर प्रधानज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अनि जति पनि आज आउनुभएका हाम्रा प्रमुख अतिथिगण विशिष्ट अतिथिगणहरूलाई समान स्वरूप हामी यो खदार्पण गर्न गएछौँ। कृपया गरी हजुर सम्पूर्णले ताली बजाइदिने। सर्वप्रथम हामी हाम्रा सुश्री सविता सङ्कल्पज्यूलाई पनि हाम्रो एन्टायर टिमको तर्फबाट खदामाला अर्पण गर्न गए अनि सुरेश गजमेज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। कृपया यहाँ मञ्च समक्ष आइदिने निवेदन गर्दछौँ। उहाँको पनि अटोट प्रयासले गर्दाखेरि आज यो हाम्रो यो मन मान्दैनको भिडियो रिलिज हुन गइरहेछ। जोरदार तालीले उहाँलाई पनि स्वागत जनाइदिने। On behalf of the entire team of Human Mandana, we would like to felicitate our dearest musicians who have helped us to come across such a long way. We thank you from the entire team of Human Mandana. हुनुहुन्छ भने हामी भगवानलाई खोज्नको निम्ति यी दुई आँखाले हामी हाम्रो बाउ आमालाई नै बुबा आमालाई हामीले आँखा समक्ष राख्यौँ भने हामीले भगवान त्यहीँनिर नै पाउन सक्छौँ। अनि जसले आजको यस म्युजिक भिडियोमा यति स्वर कोकिला हाम्रो श्रीमती सुनिता खतराज्यूलाई जन्म दिनुहुने हाम्रा अति नै प्रिय बडाबडी हाम्रा उहाँका मातापितालाई पनि हामी यहाँ मञ्चमा निम्ताउन चाहन्छौँ। उहाँलाई पनि हामी खदार्पण गर्न चाहन्छौँ। आज उहाँहरूकै प्रयासले उहाँहरूको सपोर्टले गर्दा नै आज हाम्रो सुनिता दिदी यहाँसम्म आइपुग्न सक्नु भएकोमा उहाँलाई पनि हामी बधाई दिँदछौँ। कृपया जोरदार तालीले उहाँलाई पनि मञ्चमा स्वागत गरिदिनुहोस्। समयको पर्खाइमा थियौँ, अब त्यो समय तपाईँहरूको समक्ष आइरहेको छ। हाम्रो मेहनत तपाईँहरूको समक्ष अब केही समयमा नै यसको उद्घाटन हुन गइरहेको छ। हाम्रो प्रमुख अतिथि एवं जति पनि हाम्रा विशिष्टगणहरूको बहुलीबाट आशा गर्छौँ कि तपाईँले यसलाई सहृदय स्वीकार दिनुहुन्छ पनि। अब हामी कार्यक्रमको अघिल्लो चरणमा हामी हाम्रो पोस्टर विमोचन गर्न गइरहेका छौँ। अनि यसकै निम्ति हाम्रा
यो मन मान्दैनको सक्सेसलाई हामी सेलिब्रेट गर्नुको निम्ति हामी एउटा सानो केक कटिङ सेरेमनी गर्न गइरहेका छौँ। हाम्रो एउटा सक्सेसको रूपमा सेलिब्रेसनको तौरमा हामी यो केकलाई सम्झिन्छौँ अनि यही केकलाई अलिकति सम्पूर्ण हामी जति पनि आज हामी समक्ष आएका हाम्रा प्रमुख अतिथि विशिष्टगणहरू हुनुहुन्छ उहाँहरूलाई मुख मिठा गराएर मात्र हाम्रो पोस्टर रिभिल गर्ने हामीले यो एउटा कोसिस गरेका छौँ। अनि आजको यस केक कटिङ सेरेमनीको निम्ति हाम्रा प्रमुख अतिथि सुश्री श्रीमती दावा ग्याङ्गोज्यूलाई हामी अघि निम्ताउन चाहन्छौँ। सेलिब्रेटको निम्ति हामी निवेदन गर्न चाहन्छौँ। यतिकै मिठो छ होला भनेर हामीले आशा राखेका छौँ। अनि श्रीमती सुनिता खतराज्यूको तर्फबाट हाम्रा अति नै वरिष्ठ कलाकार श्रीमती दावा ग्याङ्गोको हामीले अब मुख मिठा गराए पश्चात अब हाम्रो अघिल्लो कार्यक्रम पोस्टरको हामी विमोचन गर्न गइरहेका छौँ। जति पनि हाम्रा आज उपस्थित हुनुभएका मञ्चमा कलाकारहरू हुनुहुन्छ उहाँहरूको हातबाट अनि बहुलीबाट अब हामी हाम्रो यो पोस्टर रिभिल गर्न गइरहेका छौँ। तालीको आवश्यकताको जरुरत पर्छ अनि हजुरहरूले जोरदार तालीले हाम्रो आजको यस पोस्टर विमोचनलाई पनि साथ दिएर हाम्रो यस सक्सेसलाई सेलिब्रेट गरिदिनुहुन्छ भने हामी निवेदन गर्दछौँ जोरदार तालीले हाम्रो यो मन मान्दैनको यस पोस्टरलाई आज हामी यही मञ्चबाट विमोचन भएको हामी घोषणा गर्दछौँ। को स्वरबाट आजको यो कार्यक्रममा हाम्रो जुन पोस्टर विमोचन भएको छ यसको घोषणा गरिदिने म निवेदन गर्दछु। आज उपस्थित हुनुभएका सम्पूर्ण सङ्गीत अनुरागीहरूमा मेरो हार्दिक अभिवादन जनाउँदै आजको यहाँ नानीको सुनिता नानीको यो मन मान्दैको गीत चाहिँ अब सार्वजनिक भयो भनेर म घोषणा गर्दछु। हाम्रा जति पनि आज उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण अतिथिगणहरूको मुख मिठा गराउने हामीले हेर्नु गएका छौँ। यत्रो दिनको हाम्रो यो मेहनत अनि हजुरहरू जुन कार्यको निम्ति आज यहाँ उपस्थित हुनु भइरहेछ अब त्यो तपाईँहरूको समक्ष केही क्षणमा नै उपस्थित हुन गइरहेछ यो मन मान्दैन। धन्यवाद।
कलाकारहरू आएर आज मलाई यस्तो आशीर्वाद दिनुभयो एकदम खुसी लाग्यो है आज यति मिठो गीतको विमोचना भयो। हिजोआज त गीत सुन्ने होइन हेर्ने पनि गर्नुपर्छ। यसरी मलाई चाहिँ लाग्यो यो भिडियो हेर्दा नै आज नै यो त एकदमै सफल भएको मैले अनुभव गरेँ। अनि यसमा जति पनि यो गीतसँग संलग्न जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सबैमा म बधाई चढाउन चाहन्छु। अनि यो गीतसँग त धेरै हाम्रा दार्जिलिङका मेरा अनुज भाइ बहिनीहरू सङ्गीतकारहरू जस्तो कि सुरेन्द्र नानी उहाँ अहिले निकै नै चर्चित हुनुहुन्छ तर उमेरले धेरै सानो र पनि यति राम्रो उहाँले यो यसमा म्युजिक भन्नुभएछ। त्यसै किसिमले जतिले गाउनुभयो बजाउनु भएछ उहाँलाई हाम्रो सङ्गीतकर्मी भाइ बहिनीहरूलाई पनि म बधाई भन्न चाहन्छु। अनि सबैभन्दा ठुलो कुरो चाहिँ के हो भने यो गीतलाई यो नानीलाई यो हाम्रो सुनिता नानीलाई अझै एक श्रेणी माथि उक्लिने मौका दिनुभएकोमा यहाँ भाइ खत्रीजीलाई मेरो हार्दिक बधाई छ। अनि अरूको के भन्न चाहन्छु भने सुनिताको मैले आवाज त सुनि नै रहेको हो तर आज त झन् मैले यसरी छर्लङ्गै सुन्न पाउँदा चाहिँ कस्तो मिठो आवाज लाग्यो कि एकदमै खुल्ला सफा कुनै त्यहाँनिर कुनै फ्ललेस सिङ्गिङ भनौँ न होइन यति रमाइलो लाग्यो मलाई। अनि त्यसै पनि नानी त माथिल्लो स्तरमा पुगिसक्नु भएको छ, प्रतिष्ठित गायिकाको रूपमा चिनिसक्नु भएको छ र यसलाई यसरी नै कायम राख्ने। अनि म भन्छु तपाईँलाई मेरो अनुज भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले गीत चाहिँ यस्तै मिठो गीत आफ्नो नेपालीपन भएको मौलिकता चाहिँ होस् त्यसमा अघि त्यो चाहिँ तपाईँहरूले राख्नु पऱ्यो, मौलिकता चाहिँ राख्नु पऱ्यो। अनि आफ्नो पहिचानको गीत चाहिँ दिनु पऱ्यो श्रोतालाई जसमा कि यो गीत चाहिँ सुन्ने बित्तिकै सुनिताको चाहिँ भनेर चाहिँ सुन्नुहोस् न कि बुझोस् त्यस्तो किसिमको चाहिँ हुनपर्छ। अनि अब म पनि आज तपाईँले नानीले मलाई यो विशिष्ट अतिथिको जुन चाहिँ एउटा स्थान दिनुभयो म त यो वहन गर्न सक्छु जस्तो लागेको थिएन तर मलाई पनि यो स्थानमा आउनको लागि कति धेरै मेरा गुरुहरू छन्। जस्तो कि म सिनियरबाट नाम लिनु पऱ्यो भने मेरो आफ्नो छिमाको श्रीमान बहादुर लामा उहाँले म सानो हुँदादेखि नै मलाई उहाँले भानु जयन्तीतिर गाउनु निकाल्नु भएर त्यसपछि कर्म गोपाल योन्जन दाजु, मणिकमल छेत्री दाजु, बसन्त छेत्री दाजु, विनोद स्याङ्देन दाजु अनि बद्री दुर्गा खैल, दिव्य खालिङ दाजुहरू उहाँहरूकै एउटा सहायताले उहाँले मलाई हात दिएर यसो माथि उक्लिन मलाई हात नदिने भएदेखि म माथि उक्लिन सक्ने थिइनँ। आज म यसै विशिष्ट अतिथिको रूपमा यहाँ उभिन सक्ने पनि थिइनँ र उहाँलाई म विशेष मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूको म एकदमै आभारी छु र हामीले यो संस्कार हामीले राख्नुपर्छ। म सबै मेरो कलाकार दाजुभाइ दिदीबहिनी जति पनि क्षेत्रमा सङ्गीतको क्षेत्रमा होस्, नाट्यको क्षेत्रमा होस्, फिल्मको क्षेत्रमा होस् सबैलाई म यो निवेदन गर्न चाहन्छु कि हामीले हाम्रो अग्रजहरूको चाहिँ एउटा मान इज्जत सम्मान चाहिँ गर्ने संस्कार चाहिँ हामीले राख्नुपर्छ, कायम नै गर्नु पऱ्यो। अनि अघि अनिल नानीले भन्नुभयो हाम्रो कलाकारलाई कि अब रक्सीले लान्छ कि नेपाली लान्छ भन्ने कुरा गर्नुभयो अघि। रक्सीले लाने कुरा चाहिँ सायद उहाँहरूको आफ्नो व्यक्तिगत अघि। अनि नेपालले लाने कुरामा चाहिँ मलाई यस्तो लाग्छ जुन बेला हाम्रा कलाकारहरू नेपाल पलायन भए त्यतिखेर भनौँ न यहाँ हामीलाई एउटा सङ्गीतको लागि एउटा प्लेटफर्म थिएन। हामीले एउटा भाग्यले गर्दाखेरि सबै हामी माथि उक्लिनु पाइहाल्यौँ। अनि अहिले त गाह्रै छ जस्तो कि नेपालमा कति ठुलो मौका छ उहाँहरूलाई। हामीले उहिले गाउन पर्दा कि एचएमबी जानु पऱ्यो कलकत्ता कि हिन्दुस्तान रेडियो कलकत्ता जानु पऱ्यो कि भने काठमाडौँ पुग्नुपर्ने त्यो स्थिति छैन। अहिले नानीहरूलाई यहाँको कलाकारहरूलाई एकदमै सुविस्ता भएको छ। आँगनैमा धेरैवटा स्टुडियो भइसकेको छ र मैले पनि हालैमा मेरो अहिले मैले सुरेन बर्मी नानी भने यति सानो नानी मभन्दा उमेरमा धेरै सानो उहाँसँग पनि मैले काम गरेँ।
त्यस्तै इजाज नानीसँग मभन्दा उमेरमा धेरै सानो उहाँसँग पनि मैले काम गरेँ र हामीमा त्यो एउटा त्यो हृदय चाहिँ हुनुपर्दो रहेछ। उनीहरू मभन्दा सानो उनीहरूसँग म हुँदैन त्यस्तो होइन। हामी कलाकार ठुलो होस् सानो होस् हामी एउटै स्तरको हो र म सबैसँग नै बराबर काम गर्न चाहन्छु। हुन त अब अहिले उमेरले म त्यति गाउन सक्दिनँ, तपाईँहरू सबैलाई थाहै छ है। त्यही माथि यो थाइरोइड भएर म त्यति गाउन सक्दिनँ र हालैमा सुरेन नानीलाई थाहा छ होइन, चन्दन यहाँ हाम्रो रमजेन नानीलाई पनि थाहा छ। एउटा गीत माने अलिकति गीतहरू रेकर्ड गरेको छु, विमोचनको लागि तयार छ, तर यो कोरोनाले गर्दाखेरि यो हुन सकेको छैन। अनि सायद बिस्तारै हुन्छ होला। अनि मैले भन्दै थिएँ हाम्रो गायक गायिका सङ्गीतकारहरू कसरी नेपाल पुग्यो भन्दा त्यही हो, यहाँ प्लेटफर्म्स थिएन त्यतिखेर। अनि एउटा घाँस र बाँसको कुरो पनि आउँछ, जीवन धान्ने कुरो पनि आउँछ। त्यसैको लागि उहाँहरू नेपाल पलायन भए। त्यहाँनिर धेरै उहाँहरूलाई मौका छ। अहिले हाम्रा धेरै गायक गायिकाहरू हाम्रो दार्जिलिङमा जस्तो अहिले चर्चित गायिका दार्जिलिङको बानिका प्रधान, उहाँले निकै राम्रो काम गरिरहनु भएको छ। के गर्ने अब अवस्था त्यस्तै छ। यहाँ बसेर त हामीले त्यो गाएर नै हामीले आफ्नो जीवन धान्छौँ भन्ने चाहिँ नसोचिने पनि हुन्छ र कुनै साइडमा एउटा हाम्रो सानो केही त हुनैपर्छ। र त्यति नै भन्न चाहन्छु कि तपाईँहरूले गाउँदा नानीले अब यहाँ अहिले हिन्दी गीतहरू गाउनुहुन्छ, म कहिले कहिले यसो हेर्छु है। अब तपाईँको गायक गीत त्यसै पनि अब त्यसमा कुनै खोटै छैन कि मिठो गाउनु हुँदैछ। के अरे यसलाई तपाईँले कायम राख्नुहोस्। यो तपाईँको जुन चाहिँ यो एउटा अब तपाईँ त्यो एउटा यात्रामा निक्लिसक्नु भएको छ, यो त तपाईँको युद्ध हो। तपाईँ यो युद्ध जित्नुको लागि चाहिँ तपाईँले चाहिँ यो जुन चाहिँ ऊ छ त्यसलाई चाहिँ निरन्तरता चाहिँ दिनु पऱ्यो। अनि आफ्नो गन्तव्यमा पुग्नुलाई धेरै टाढो छैन। तपाईँ त्यसै गन्तव्यमा पुगिसक्नु भएको छ। आजको गीत साँच्चै नै यति साह्रो आत्मविभोर भएको कि मलाई मेरो एकदम मनै छुइयो थियो। अब भरे गएर युट्युबमा त्यसै आज त पुरा आउँछ होला होइन, सुन्छु म। अनि सबैलाई फेरि पनि बधाई भन्न चाहन्छु। सबैले धेरै खटेर मैले सबैको नाम लिइरहन सक्दिनँ होला, तर यो म्युजिक भिडियोसँग जति पनि संलग्न व्यक्तिहरू हुनुहुन्छन् उहाँहरू सबैलाई म आन्तरिक हृदयबाट बधाई दिन चाहन्छु। अनि उहाँ दाई मेरो त म आमा बाबा भन्ने कुरा नै म दाई र दिदी नै भन्छु। तपाईँहरूलाई पनि यति राम्रो गायिका छोरी जन्म दिनुभएकोमा यहाँलाई पनि बधाई भन्न चाहन्छु र यति भन्दा मेरो सानो कुरो यही दिन चाहन्छु। धन्यवाद। धेरै कुरा बुझ्ने मौका पायौँ हामीले पनि। अनि सायद हजुरहरूको समयमा त अब अहिले हामीलाई जति साधनहरू सजिलो छ त्यस्तो थिएन होला, तर पनि त्यो समयमा पनि यति स्ट्रगल गरेर ख्याति प्राप्त भएर यस मुकाममा बस्ने एउटा बहुत ठुलो कुरा हो। अनि हजुरहरूको आशीर्वाद पनि हामी युवाहरूमा पनि सदैव रहन्छ भन्ने हामी आशा राखेका छौँ। अनि यसरी नै कार्यक्रमको अघिल्लो चरणमा अब हाम्रा आजका विशिष्ट अतिथि श्री भास्कर प्रधानज्यूलाई, उहाँ एक नायक निर्माता हुनुहुन्छ अनि नायक पनि हुनुहुन्छ, उहाँलाई पनि सर्वप्रथम आज विशिष्ट अतिथि आन्टी तपाईँको पर्मिसन लिँदै मलाई त्यति बोल्नु आउँदैन। विशेष गरेर आज मलाई यो विशिष्ट अतिथिको जुन चाहिँ अभिवादन दिनुभयो है, यसको लागि तपाईँहरूले निमन्त्रणा दिनुभयो। आइएम रियली ह्याप्पी अनि थ्याङ्कफुल छु है। अनि यस भिडियोसँग सम्बन्धित सबैजना कलाकारहरू, म्युजिक अरेन्जर्स, सिङ्गर्स अनि भिडियो डाइरेक्टर, एक्टर्स, जति पनि डिओपीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक बधाई पनि छ। अनि भविष्यको लागि उत्तरोत्तर प्रगति गर्नुहोस् भन्ने शुभकामना पनि छ। सर्वप्रथम सबै कलाकारहरूलाई एउटै कुरा चाहिँ म भन्न चाहन्छु, त्यो चाहिँ के भन्दाखेरि प्लेटफर्म होस् या नहोस्, हामीले पहिले सुरु गर्दाखेरि हामीसँग प्लेटफर्म थिएन, तर हामीसँग एउटा सेल्फ कन्फिडेन्स थियो, आत्मविश्वास थियो। अनि आजको दिनमा आएर तपाईँहरूको वरिपरि प्लेटफर्म छ, तर प्रतिस्पर्धा कम्पिटिसन एकदमै बढी छ र त्यहाँबाट माथि अब स्ट्यान्ड आउट गर्नको लागि चाहिने तपाईँहरूकोमा सबैभन्दा ठुलो कुरो चाहिँ मलाई लाग्छ आफ्नो आत्मविश्वासको खाँचो छ। अनि यसरी नै सबै कलाकारहरूले आफ्नो आत्मविश्वासलाई लिएर अघि बढ्नुभयो भने तपाईँहरू अवश्य पनि आफ्नो
गन्तव्यमा पुग्नुहुन्छ। अनि यहाँहरू सबैलाई धन्यवाद दिँदै सुनिता बहिनीलाई पनि धन्यवाद दिँदै हाम्रो नवीन भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। म्युजिक डाइरेक्टर, भिडियो डाइरेक्टर सबैलाई बधाई टक्राउँदै म के भन्न चाहन्छु भने अहिले भन्नुपर्ने त केही छैन, किनभने अग्रिम वक्ताहरूले हाम्रो दिदीले भन्नुभयो, हाम्रो दाजुले भन्नुभयो र मेरो पनि भनाइ त्यही हो। मान्छे हामी कलाकार भएर सबुत गरेर परिश्रम गरेर नै अघि बढ्छौँ र जसरी अहिले यस्तो कोरोना भाइरसको प्रकोपमा पनि यहाँ भाइ बहिनीले यति मिठो गीत गाएर, भाइहरूले यति मिठो खटेर दुःख गरेर परिश्रम गरेर हामीलाई यति मिठो गीत पस्केर दिँदाखेरि साह्रै खुसी लाग्यो। धेरै वर्ष जस्तो 2 वर्ष भयो, 2020देखि कोरोनाले हामीलाई सताएर आजसम्म त्यही अवस्था छ र यसरी नौलो गीत नौलो भिडियोहरू हेर्न हामीले एकदमै पाएका थियौँ र आज हामीले पायौँ र यसरी नै उन्नति गर्दै जाउँ, यसरी नै अगाडि बढ्दै जाउँ भने महाकाल बाबालाई प्रार्थना गर्दै मेरो छोटो वक्तव्य यही शेष गर्छु। धन्यवाद। नमस्ते सबैजनालाई। मेरो नाम फुर्बा, म गान्तोक सिक्किमबाट। अनि आज म खासै चाहिँ यो इभेन्ट नै हेर्नको लागि आएको हो र आई वान्ट टु थ्याङ्क अभि दादालाई जसले मलाई यहाँनिर इन्भाइट गर्नुभयो। अनि धेरै त के भन्नु सक्दिनँ, सानो मान्छे हो, बट यति नै भन्न चाहन्छु कि यस्तो प्लेटफर्म हामीलाई जसले दिनुहुन्छ, जस्तै हाम्रो मिस्टर सिक्किमको अर्गनाइजर मिस्टर योगेन तामाङ हुनुहुन्छ, उहाँलाई म धेरै धेरै थ्याङ्क भन्न चाहन्छु। र हाम्रो जुन चाहिँ अविदा हुनुहुन्छ, यहाँ हाम्रो सर बसिराख्नु भएको छ, दुईजना डिरेक्टर, हाम्रो म्याम हुनुहुन्छ, उहाँ जस्तो मान्छेहरूले गर्दाखेरि हामी जस्तो मान्छेले प्लेटफर्महरू पाउँछ। सो उहाँहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद र उहाँको लागि एउटा थप्पडी मारिदिनु भन्ने अनुरोध गर्दछु। सो यस्तै कामहरू अझै हामीले अगाडि पनि गर्नु पाऊँ। अनि हामी जस्तै नेपाली इन्डस्ट्रीमा म आज बलिउडमा अब जान आँटेको छु। अक्टोबर 18 मेरो फ्लाइट छ। अनि त्योभन्दा अघि पनि मैले एउटा तमिल पिक्चर खेलेको छु, जसमा चाहिँ तमिल, हिन्दी अन्त तेलुगुमा त्यो पिक्चर रिलिज हुनु गइरहेको छ। र साथै साथमा मेरो मिस्टर इन्डियाको फाइनल पनि छ, जसमा चाहिँ मेरो खासै जानेको विशेष कारण चाहिँ के हो भनेदेखि चाहिँ म जस्तै अझै कति युवकहरू छ यो हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा मात्रै होइन, सिक्किम गान्तोकमा पनि, र हामी जस्तो मान्छेहरूकोमा प्लेटफर्मको कमी भएकोले गर्दाखेरि चाहिँ कसैको लागि बाटो खोलिन्छ। सो एउटा मेरो स्टेपले गर्दाखेरि अझै म जस्तै कतिजना मान्छेहरू जो मिडल क्लास फ्यामिलीबाट नै बिलोङ गर्छ र ट्यालेन्ट भएर पनि ठाउँ नपाएकोले गर्दाखेरि हाम्रो ट्यालेन्टहरू दार्जिलिङमै दबेर बसिरहेको छ। सो त्यसैले हामीले एकअर्कालाई सपोर्ट गर्दै हाम्रो जुन चाहिँ युथ छ त्यसलाई अगाडि बढाउनुको लागि नै विशेष म त्यसैले गर्दाखेरि नै मलाई त्यही चाहना छ भनेर चाहिँ यति नै म खतम गर्न चाहन्छु। थ्याङ्क यू। सम्भवतः केवल अनि केवल हाम्रो एक महत्त्वपूर्ण व्यक्तिको हात अनि उहाँको कोसिसमा जान्छ। सायद उहाँ नभएको भए हामीले पनि प्लेटफर्म पाउँथेनौँ होला। उहाँले हाम्रो काममा विश्वास गरिदिनु भयो, सुनिता दीको सङ्गीतमा विश्वास गरिदिनु भयो, मेरो डिरेक्सनमा विश्वास गरिदिनु भयो, हाम्रो कलाकारको एक्टिङमा विश्वास गरिदिएर हामीलाई यो काम दिनुहुने अनि यो मन मान्दैनलाई तपाईँको समक्ष ल्याउनु हुने हाम्रो अति नै प्रिय श्री राजीव खातीज्यूलाई केही 2 शब्द राखिदिने म नम्र निवेदन गर्न चाहन्छु। यो मन मान्दैनका हाम्रो प्रड्युसर श्री राजीव खातीज्यू। आजको विशिष्ट अतिथिगणहरूलाई मेरो स्वागत जनाउँदै 2 शब्द बोल्न गइरहेको छु र सधैँ मेरो आफ्नै शब्दमा भन्ने गर्छु, कला मेरो पूजा हो, कलाकार मेरो भगवान हो। यो उक्तिलाई म सधैँ लिएर चल्छु। मेरो गुरुजी यहाँ साथै बसिरहनु भएको छ। यहाँको छत्र छायामा मैले धेरै वर्ष काम पनि गरेँ र उहाँ हुनुहुन्छ अनुक्ति खात्री दाजु, मेरो गुरु हो। गाउँमा सधैँ बसेर उहाँले मलाई नाटकहरूतिर ठुलो स्टेजमा पुर्याउनु भयो, चलचित्रमा पनि मलाई मौका दिनुभयो र यसै कारणले कलामा डुबेको हुना कारणले गर्दाखेरि सुनितालाई पछाडिएको मैले हेर्न सकिनँ। लु त साथी गरौँ, अघि बढौँ, तिमी धेरै पछाडिएको छौ भनेर मैले सुनितालाई यो फर्स्ट मेरो प्रवेश हो र मैले
यो एल्बम निकाल्नको लागि कोसिस गरेँ। हुन त कलाकार गायक बन्नु सजिलो रहेछ, प्रड्युसर बन्नु चाहिँ बहुत साह्रो रहेछ, किनभने फलमको चिउरा चपाउनु पर्दो रहेछ। तर झर्को नमानी चपाइदिएँ मैले, झर्को नमानी चपाइदिएँ र भविष्यमा पनि अझै कोसिस गर्छु। र सबभन्दा ठुलो कुरो मैले 3 जना नयाँ कलाकारहरू जन्माउनु पाएँ, त्यसमा नै म खुसी छु। धन्यवाद। पनि दिको नाम लाग्ने है, अब लेख्ने मान्छेलाई त अब धेरै सुन्नुपर्छ त्यो एउटा कथा बोल्नुको निम्ति। तर अझै पनि मेरो फोनमा बेलुका जब पनि म सोध्छु एकछिन भए पनि मलाई यो मन मान्दैन नभई हुँदैन, अनि यो मन साँच्चै नै नमान्दो रहेछ। हाम्रो अति नै वरिष्ठ गायिका अनि उहाँले मलाई एउटा मौका दिनुभयो, हाम्रो टिमलाई मौका दिनुहुने, हाम्रा आजको म्यान अफ द सिरिज भनौँ या सो स्टपर भनौँ हाम्रो प्रिय दिदी सुनिता खतराज्यूलाई मञ्चमा निम्ताउन चाहन्छु। उहाँकोबाट 2 शब्द हामी सुन्यौँ भने हामी कृतज्ञता हुन्छ भन्ने आशा राख्दछौँ। त प्रिय दर्शकवृन्द स्वीकार्नुहोस् श्रीमती सुनिता खतराज्यू। सर्वप्रथम म सबैजना यहाँ हाम्रा दावा आन्टी है, यहाँ जति पनि भास्कर दाजु अनु दाजु सबैको नाम नलिइरहेर म सबैलाई नै नमन गर्न चाहन्छु। तपाईँहरू आएर आज मेरो यो विमोचनमा आएर है मलाई यसरी आशीर्वाद दिनुभयो र त्यसको लागि एकदमै म धन्यवाद भन्दा त अब के भन्नु, धन्यवादको त अब वर्डै छैन है। खुसी अब त्यति साह्रो मलाई आँसु पनि आयो मलाई तपाईँहरूको आशीर्वाद पाएर। अनि गीतको कुरामा भन्दा चाहिँ एकदमै पहिला पनि मैले पिटिआर मसको गीत गाएको थिएँ मैले, तर यसरी विमोचनहरू गर्नु चाहिँ पाइनँ। र यो गीतले चाहिँ मलाई पनि एकदमै मन छोएको पहिला सुन्दा नै है, एकदमै मनमै लागेर नै मैले कुछ गर्छु होला, यो गीत चाहिँ म अझै राम्रो निभाउन सक्छु होला भनेर मैले गरेँ। र आशीर्वाद दिनुहोस् अझै तपाईँहरूको माया है, आशीर्वाद। र हामी आज यो युट्युबमा छोडिरहेका छौँ, लाइक सेयर एन्ड सब्सक्राइबर पनि गरिदिनुहोस्। अनि अर्को म धन्यवाद सबै मेरो एन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो टिमले यति साह्रो खटेर माया दिएर म दिदीलाई है भनेर साथीलाई दिदी सम्झे यति माया गरेको छ। अर्को धन्यवाद म आज राजीव नभएको भए सायदै म यहाँ हुने थिइनँ होला जस्तो मलाई लाग्छ है। एकदमै राजीवले यति साह्रो मलाई पहिल्यैदेखि भन्नुहुन्थ्यो कि होइन सुन्दा तिमीले कुछ गर्नुपर्छ, यसरी गाएर हिन्दी गीत मात्रै गाएर हुँदैन, तिमीलाई म गर्छु भन्नुहुन्थ्यो है। यति साह्रो मलाई अब उहाँले नै मोटिभेट गर्नुभएको छ र म यो गुण चाहिँ अब मतलब उहाँले मोटिभेट गरेको चाहिँ म जिन्दगीमा पनि भुल्न सक्दिनँ जस्तो लाग्छ है। अनि अर्को हाम्रो सुरेन गर्मी भानिज, म त भानिज भन्छु, उहाँलाई एकदमै म धन्यवाद दिन्छु, किनभने म अहिले जुन कर्ण ग्यालसिङको जुन चाहिँ गीत मैले कम्पोजमा गरिरहेको छु कर्ण ग्यालसिङ भाइको, एकदमै मलाई अहिले उहाँले मलाई नचिनाएको भए सायदै म यो गीत गाउनु आज पाउँथिनँ होला है। र एकदमै म सबैजनालाई अनि हाम्रो यति टाढोबाट हाम्रो सानो भाइ मिस्टर सिक्किम आएर हामीलाई आज हाम्रो रौनक पनि अझै बढाइदिनु भयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। अनि जर्जरी भाइ, हाम्रो सुरज गजमेर मामा है, अनि अर्को मेरो हस्बेन्ड जसले चाहिँ मलाई यति साह्रो मलाई मोटिभेट गरेर मलाई पुस गर्नुहुन्छ, मलाई हेल्प गर्नुहुन्छ है। अनि हाम्रो 2 जना मोडर्न नानीहरू प्रतिभा र हाम्रो कृष्णलाई एकदमै बधाई छ है। हाम्रो अभिषेकलाई त अब के भन्नु है, एकदमै अभिषेकले त झन् यति साह्रो आफ्नो मेरो घरको भाइ जतिको भएर खटेको छ। अनि मेरो भदै देमेन है, एकदमै राम्रो मलाई सबैबाट यो बसमा चाहिँ एकदमै मैले सपोर्ट पाएको छु। अब नवीनको त कुरै नगरे पनि भयो, अब नवीनले त मेरो साथी हो है, उसले त एकदमै मलाई हेल्प गरिहाल्छ हरेक कुरामा, उसले मलाई सल्लाह पनि दिन्छ यो गर त्यो गर भनेर है। र त्यसरी नै मेरो अर्को भाइ छ पूजन है, यति साह्रो मलाई माया गर्छ, घरको भाइ त अब के हो र ऊ त साथी भन्ने पनि हुन्छ हो। अनि यति साह्रो अब मलाई माया गर्छ र सबै कुरा उसले मलाई सल्लाह दिन्छ कि दिदी यो नगर्नु त्यो नगर्नुहोस् यो गर्नुहोस् भन्छ, कराउँछ पनि मलाई। र यति साह्रो सबैबाट यति साह्रो फ्यामिली माया पाएको छु मैले यो गीतमा चाहिँ झन् है। र म एन्टायर टिम भनौँ सबैजनाकोबाट माया पाएर नै होला सायद यो गीत आज राम्रो भएको जस्तो लाग्यो मलाई। र थ्याङ्क यू सो मच, थ्याङ्क यू। म साह्रो बोल्नु सक्दिनँ है, यतिमै म थाकिरहेको छु। थ्याङ्क यू। प्रड्युसर गर्नु चाहिँ सबभन्दा साह्रो भन्नुभयो है, तपाईँलाई खास साह्रो लागेको चाहिँ फाइनेन्सियली हो कि फिजिकली हो कि मेन्टली? अब भन्नु नै पर्दाखेरि चाहिँ अब फाइनेन्सियली नै प्रब्लम आउँछ है। धेरै कुरा
लाई समेटेर गर्नु पर्यो हजुर हजुर छ भन्दैमा जताततै खर्च गर्नु पनि भएन हजुर हुन जो मैले गरेँ अहिले मलाई एकदमै सन्तोष छ किनभने काम राम्रो भयो त्यो कामको लागि चाहिँ मलाई मैले फलमको चिउरा चपाएँ पनि त्यो चाहिँ केही जस्तो पनि लागेन हजुर सबैसँग सन्तुष्ट हुनुहुन्छ तपाईँ सबैसँग कलाकारदेखि लिएर सबै कलाकारहरूसँग म सन्तुष्ट नै एउटा कलामा डुबेकै मान्छे भएर सधैँ आउँदाखेरि अब छुट्टी आउँदाखेरि सुनिताजीको प्रोग्रामहरू हेरिरहन्थेँ र उहाँसँग राम्रो सम्बन्ध थियो मेरो अन्त त्यसो हुँदाखेरि चाहिँ सुनिता धेरै पछाडिएको देख्दाखेरि चाहिँ मलाई लाग्यो कि अब सुनिताले पनि अलिकति माथि उठाउनुपर्छ उनका समकालीन जो गायिकाहरू छन् सबै माथि पुगिसक्यो सुनिता अलिक पछाडिएको छ भन्ने सोच चाहिँ मैले राखेर सुनितालाई अघि बढाउन सकेँ सन्तुष्ट एकदमै पहिला गीत पाउने बित्तिकै प्रथम गीत है हजुर पाउने बित्तिकै मलाई एकदमै गीतमै पहिला मन डुबिहाल्यो कि शब्द सङ्गीत एकदमै मिठो कमलजीको कम्पोज अनि हाम्रो कुमार मिश्रको लिरिक्स है एकदमै मिठो लाग्यो पहिल्यै नै र त्यहाँदेखि मैले सुनिल भानिजलाई एरेन्जको लागि भन्दाखेरि एरेन्ज एकदमै त्यहाँदेखि झन् त्यो गीत राम्रो भएकोले गर्दा एरेन्ज पनि त्यसै नै मिठो भइहाल्यो राम्रो भइहाल्यो है अनि मैले फेरि भिडियोको लागि हाम्रो नवीनलाई गर्दाखेरि नवीनले पनि भिडियोको एकदमै राम्रोले गरिहाल्यो र सबै कुरा नै मिल्यो भनौँ न यो गीतमा चाहिँ अब जस्तो मैले चाहेको थिएँ है सबै त्यस्तै राम्रै नै भयो योभन्दा अगाडि चाहिँ तपाईँको कुन कुन भिजुअलमा चाहिँ कुन कुन छ मैले एउटा माया भन्ने भिडियोमा हजुर भन्नुभएको छ के भविष्यमा अब सोच्नु भएको छ हजुर अब भविष्यमा मौका पायो सायद भगवान्ले साथ दियो भने माया आशीर्वाद हुन्छ हाम्रो यो मन मान्दैन माथि चाहिँ तपाईँको मनले चाहिँ के भन्छ यो म्युजिक भिडियो जुन गर्नु पाएँ मैले फर्स्टमा गीत ल्याएर सुन्दा चाहिँ मलाई साह्रो क्या त गर्नु भएँ है अन्त मन पऱ्यो अन्त यसपालि अब अर्को र मैले साथ पाएँ क्या त सन्दीप डाइरेक्सन सबै गर्थेँ यसपालि चाहिँ भाइलाई दिएर म आफूले चाहिँ एडिटिङ उयो गर्नु पाएँ खुसी हुनुहुन्छ खुसी नै छु एकदमै मलाई चाहिँ के लाग्थ्यो भने जहिले पनि म माइजूलाई है त्यो गीत गाइरहेको देख्थेँ यसरी होटलतिर होइन कार्यक्रममा गाइरहेको अनि प्रोग्रामहरूतिर अनि मलाई चाहिँ फोकस हुन्छ क्या माइजू यस्तो एउटा यस्तो राम्रो छ एउटा गीत चाहिँ हुनुपर्थ्यो जसले चाहिँ माइजूलाई माथि लेभलमा चिन्नु त चिनिहाल्छ तर हाम्रो यति त्यो एउटा सानो सभाले चिन्थ्यो होइन मलाई चाहिँ अब माइजूलाई चाहिँ अब यो स्वरको हिसाबले चाहिँ दुनियाँभरि चिन्नुहोस् भने पुरा अब फोकस थियो अन्त एक दिन आउनु भएको थियो मेरो मनमा थियो है अन्त पर्म दाजुसँग चाहिँ बात गर्नुहुँदो रहेछ त्यसमा अन्त साथी हुँदो रहेछ मलाई थाहा थिएन अन्त माइजूले पनि म पनि एउटा गीत गर्छु भनेर आउनुभयो अन्त पर्म दाजुसित पनि बात मार्छु त होइन त्यति बेला चाहिँ अन्त पर्म दाजु त तपाईँ साथी रहेछ भने किन दाजुले एउटा गीत राम्रो बनाइ माग्नुहोस् हो तपाईँ त साथी रहेछ भनेपछि मै तातिहालेँ मेरै जत्तिको होइन अन्त मैले माइजूलाई गफ बनाएर दादाको साथी अन्त दाजुले पनि दिइहाल्नु उहाँले एकदम रिजर्भ गरेको गीत दिनुभएको छ है उहाँलाई धेरै धेरै धन्यवाद किनभने उहाँले माया गरेको गीत भन्दा पनि उहाँले कसैलाई दिनु हुँदैन है पर्म दाले चाहिँ उहाँको साथी भनेर उहाँलाई यति राम्रो गीत दिनुभयो त्यसको लागि दादालाई अब धन्यवाद भन्न चाहन्छु मलाई एकदम खुसी लाग्यो म म्युजिकमा काम गर्नु पाउँदा माइजूसित काम गर्नु पाउँदा है यस्तो गीतहरू चाहिँ नमरोस् अब होइन यो दार्जिलिङको पाहाडको उयोहरू चाहिँ सबैले माया गर्नु हेरिदियोस् एकजनाले मात्रै गरेर कलाकार पनि बाँच्दैन र सबै आइदिनुपर्छ हाम्रो कलाकारहरूलाई हाम्रो ठाउँमा उज्यालो बनाउनुपर्छ सङ्गीत भन्ने कुरा हामीदेखि छुट्नु हुँदैन यसैले त भनिन्छ सङ्गीत नै विश्वको प्राण हो यो हाम्रो संस्कृति हो हामीले बढाउँदै जानुपर्छ यसलाई अरू पनि प्रड्युसर भएर आइदिनुहोस् हाम्रो कलाकारहरूलाई अघि बढाइदिनुहोस् नयाँ कलाकारहरूले स्थान पाउन सकोस् म यही भन्छु च्यानल माध्यममा है हाम्रो कुमार मिश्र जो चाहिँ युएसमा हुनुहुन्छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि हाम्रो ज्ञान साथीलाई जसले चाहिँ मलाई यो गीत दिएर आज यो स्थानमा पुऱ्याइदिनु भयो अनि मेरो भन्ने
अनि हाम्रो यहाँ सबैजनालाई हाम्रो इन्डिया टिमलाई पनि विशेष धन्यवाद दिएको छ र हाम्रो दुईजना कर्म ग्याल्छन् र कुमार मिश्रलाई चाहिँ यो च्यानल मार्फत चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु अनि अर्को चाहिँ यहाँ आरा रेस्टुरेन्टलाई जसले मलाई आज यो प्लेस दिएर मलाई यो विमोचन गर्ने मलाई आज मौका दिनुभयो उहाँलाई मैले इन्भाइट गरेको थिएँ तर उहाँहरू आउनु सक्नु भएन होला है र उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु यो मन मान्दैन